नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने आजसम्म 92,106 92,106 पुगेको छ भने हाम्रो टोटल एक्टिभ केसेस 1,106 1106 पुगिसकेको छ। टोटल रिकभरी भएका केसेस 6,154 6,154 पुगेको छ। टोटल डेथ्स 143 143 पुगिसकेको छ भने टोटल कन्फर्म केसेस 6,577 7,577 पुगेको छ। र यसरी नै आईसीयू मा आजको दिनमा हाम्रोमा हेर्यो भने 9 जना एडमिट भएको छ अहिले, भने हस्पिटलदेखि आज 12 जना डिस्चार्ज भएको छ। र त्यसपश्चात हाम्रोमा 79 जना एसटीएनएम मा एडमिट छ भने मंगनमा 5 जना, नाम्चीमा 1 जना अनि सीआरएस मा 13 जना एडमिट छ। अनि होम आइसोलेसन देखि पूर्ण रूपले निको भएर 21 जना डिस्चार्ज भएको छ र उहाँहरू न्यू रिकभरीसमा पनि गन्तीमा जान्छ। र हाम्रो कोभिड केयर सेन्टरको हेर्नु पर्यो भने नर्सिङ स्कुल वेस्टमा जुन चाहिँ कोभिड केयर सेन्टर खोलेको छ त्यसमा अहिले 1 जना क्वारेन्टाइन गरेर बस्नु भएको छ। र एक दिनमा भने 515 जनाले टेस्ट गरेको छ र यसमा 352 ले आरटीपीसीआर मा गर्दा 113 113 पोजिटिभ आएको छ। 7 जनाले ट्रुनेट मा गर्दा 2 जना पोजिटिभ आयो। 156 156 ले र्यापिड एन्टिजन टेस्टमा गर्दा 36 जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा नयाँ केसेस आज 151 देख्दैछ र 151 आजसम्मको हाम्रो सबसे हाईएस्ट हो। सो 151 केसेस। ईस्टमा 114 जना पोजिटिभ छ भने वेस्टबाट 9 जना, साउथबाट 23 जना, नर्थबाट 5 जना पोजिटिभ छ। र उहाँहरूको डिटेल्स तपाईको अगाडि राख्नु पर्दाखेरि 2 जनाले आफ्नो एड्रेस सिच्चे नियर ग्रीन तारा होमस्टे दिनुभयो भने 1 जनाले पाक्योङ छलमथम, 2 जनाले पावरका क्वार्टर दिनुभएको छ एड्रेस भनी 1 जनाको चानबारी गैरीगाउँ, 1 जनाको मामरिङ एड्रेस छ, 1 जनाको मेट्रो पोइन्ट बिलो आईटीबीपी, 1 जनाको 6 माइल तादुङ नियर होली क्रस स्कुल, 1 जनाको आईबीएम रम्फू, 1 जनाको नामनम बिलो डिनोडिया शप भनेर लेख्नु भएको छ, 1 जना क्युजिङ छ, 1 जना मिडल लिङ्गे, 1 जना तादुङ नियर एसएनटी वे ब्रिज, 1 जना सिच्चे भने 1 जना गैरीगाउँ तादुङ अपोजिट एलआईसी हाउसिङ, 1 जना अप्पर सिच्चे, 1 जना तपाईको हाम्रो भिआईपी कलोनीबाट आउनु भएको छ पोजिटिभ, 1 जना तुरुङ, 1 जना रम्फू, 1 जना साउथ सिक्किम, 1 जना लिन्दोङ, 1 जना रानीपुल, 1 जना यक्सम, 1 जना फेरि रानीपुल, 1 जना गाइने वार्ड, 1 जना साइकियाट्री, 2 जना नामनङ बिलो बिग बजार, 2 जना राजभवनबाट पोजिटिभ हुनुहुन्छ। माचङ पीएचसी को तपाई माचङ रिवा भन्ने जग्गाबाट छ भने ईस्टबाट टेस्ट गरेकोमा 1 जना समादुङ, 1 जना सिङताम, 1 जना एनएचपीसी, 2 जना लिङ्गे, 1 जना गोलिटा, 2 जना मामले, 1 जना नाम्ची, 3 जना माजिटार, 2 जना नाम्ची, 1 जना जारोङ, 1 जना रामोङला, 8 जना लेक्सेप मन्दिर एड्रेस दिनु भएको छ, 2 जना रवि खोला, 1 जना मेट्रो पोइन्ट बिलो आईटीबीपी सीआरएस बाट गरेकोमा, यानी 1 जना रानीपुल जितलाङ, 1 जना ताजा पाक्योङ, 1 जना पुलिस स्टेशन रम्फूको एड्रेस दिनु भएको छ, 1 जना तपाईको लोवर मामरिङ साउथ, 1 जना सिच्चे बिलो पाल्जो स्टेडियम, 1 जना बोजोगारी थर्ड माइल नियर पेट्रोल पम्प, 1 जना लोवर बजार रम्फू, 1 जना रम्फू आईबीएम, 1 जना आईसीआर कम्प्लेक्स तादुङ, 1 जना बाइपाक गाङटोक, 1 जना 5 माइल पार्चक नियर एसएसबी, 1 जना पाक्योङ पाचे, 1 जना एनएचपीसी सिङताम बालुटार, 1 जना रिनोक, 1 जना आईपीएम लोवर रम्फू, 1 जना 7 माइल सामदुर रानीपुल, 1 जना देउडाली बजार, 1 जनाको सरमसा गार्डनको एड्रेस छ भने 1 जनाको एड्रेस ए बेडकेट सेन्ट मेल्क दिनु भएको छ एड्रेस, उहाँ बाहिर गइसक्नु भएको छ भने 1 जना एसएमआईटी माजिटार, 1 जना सरमसा गार्डन, 3 जना फिट फ्याक्ट्री जिम माजिटार, 1 जना रुमटेक, 1 जनाले बर्दाङ एड्रेस दिनुभयो, 1 जनाले मेट्रो तादुङ बिलो आईटीबीपी फेरि, 1 जना लोवर बुर्तोक, 2 जनाले टिबेट रोड, 1 जना राङका प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ टिबेट रोडबाट आउने, 1 जना रिनक, 1 जना आईबीएम रम्फू, 2 जना नामदङबाट, 1 जना रानीपुल किसान स्कुल, अनि यहाँ तादुङको लुम्सेमा तेन्दुङ बोइज हस्टेल छ त्यहाँबाट 5 जना पोजिटिभ छ, 1 जना रङली बजार, 1 जना एसएमआईटी माजिटार, 1 जना तादुङ, 2 जनाले आफ्नो एड्रेस नामदङ नियर लाल बजार दिनु भएको छ, र 1 जना थिङचिम नर्थ सिक्किम, 1 जना नाम्ची डेङचुङ, 1 जना डुगा पाण्डम, 1 जना रेमिन्दु राङ्गा। र सीआरएस बाट पोजिटिभ आएकोमा 3 जनाको यहाँनिर फोन नम्बर र एड्रेस हामीले प्राप्त भएको छैन र ब्ल्याङ्क यो भएकोले गर्दा उहाँहरूको यहाँनिर नाम लिन चाहन्छु किनकि उहाँहरूलाई इन्फर्मेसन नभएको डेन्जर कुरा हो भन्दै हामीले यहाँ नाम सार्वजनिक गर्दछौँ।
एकजना तपाईँको लाकपाडोमा भुटिया 51 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, एकजना देवकुमार राई 65 इयर्स ओल्ड मेल, एकजना कालीनाथ शर्मा हुनुहुन्छ 87 इयर्स ओल्ड मेल। कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सिबिनेटमा तपाईँको जुन चाहिँ पोजिटिभ आएको छ तल सिआरएचबाट 2 जना तादुङ निवासी हुनुहुन्छ नियर सिक्किम जुवेल्स। यस पश्चात तपाईँको ऱ्याटमा पोजिटिभ ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएकोमा 2 जना अप्पर सियारी नियर रोयल प्लाजा, एकजना रुमटेक गुम्पा, एकजना जेएन रोड 4th माइल, एकजना नियर सिमसार जोरा दिनुभयो, एकजना 4th माइल जेएन रोड, 2 जना तपाईँको नामनङ दिनुभएको छ एड्रेस यो नियर न्यू मार्केट एरिया, एकजना तादुङ नियर सिमसार बेकरी, एकजना चानबारी बिलो टिभी टावर, साउथबाट आएकोमा 2 जना राबङले, एकजना जोरताङ, रम्फू चेक पोस्टबाट आएकोमा वेस्ट बेङ्गल निवासी हुनुहुन्छ र उहाँ तीबाट पोजिटिभ ऱ्याट पोजिटिभ आएर फर्केर जानुभयो। सो रङबाट आएकोमा अम्बा कजैले भनेर एड्रेस दिनुभएको छ भने एकजना रङ्गली बजार, रम्फूबाट आएको चानाटार रम्फू बजार, माझीगाउँ, 2 जना डुगा, माचङको बरापातिङ, एकजना यहाँ जङ्गु साङदुङ छ नर्थबाट पोजिटिभ आएको, एकजना पेन्टोकको हुनुहुन्छ। यो पेन्टोकको चाहिँ यहाँनिर हिस्ट्री अफ ट्राभल टु दिल्ली छ र उहाँ आफूदेखि नै क्वारेन्टाइनमा हुनुहुन्थ्यो र सिम्टम्सहरू टेस्ट गर्दा फेरि पोजिटिभ आएको छ। एकजना तपाईँको जय गाउँको निवासी हुनुहुन्छ, यहाँ आएको थियो र उहाँ पोजिटिभ भएछ, उहाँ फेरि वापस जानुभएको छ नर्थबाट। 2 जना चुङथाङ निवासी हुनुहुन्छ। वेस्टबाट पोजिटिभ आएकोमा एकजना मल्ली आछिङ, एकजना 10 माइल तुरुङ, एकजना सुम्बुक, 2 जना सिरिबदाम, एकजना सिङलिङ, एकजना रिन्चेपोङ, एकजना फेरि सिङलिङ अनि एकजना सोरेङ। र यो भयो हाम्रो 151 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि पनि एउटा डेथ भएको छ। यो डेथ चाहिँ तपाईँको सिआरएचबाट भएको छ। यो चाहिँ तपाईँको 65 इयर्स ओल्ड मेल हुनुहुन्छ, 65 वर्षको। उहाँ अप्पर सिचे राईगाउँ एबभ कोअपरेटिभको निवासी हुनुबाट एड्रेस दिनु भएको रहेछ। उहाँ आरटीपीसीआर पोजिटिभ भएर 27 तारिकको दिन मणिपालमा त्यहाँ एडमिट हुनु भएको रहेछ। अनि उहाँलाई कोमर्बिड कन्डिसन्स चाहिँ क्रोनिक किडनी डिजिज अनि उहाँलाई डायलिसिसमा राख्नु भएको त्यो पेसेन्ट रहेछ। र उहाँको इमिडिएट कज अफ डेथ हेर्नु पर्यो भने कम्युनिटी मोनाइसिस तपाईँको देखिएको छ। र उहाँ 28 तारिकको दिन बिहान 1:33 को करिब डेथ डिक्लेयर भएको छ मणिपालमा। सो यो खबर तपाईँको हाम्रोमा मणिपालबाट हामीले प्राप्त भएको छ र यो डेथ पनि उहाँको भएको छ। यसो गर्दा डेथको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अर्को कुरा तपाईँको के छ भन्दा हाम्रो जुन चाहिँ भ्याक्सिनको आँकडा छ, भ्याक्सिनको आँकडा तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि फर्स्ट डोज लाउने 1211 छ भने सेकेन्ड डोज लाउने 2288 जनाले भ्याक्सिन लाउनु हुँदैछ। यसरी नै टोटल भ्याक्सिन हाम्रोमा हेऱ्यो 3499 ले भ्याक्सिन एक दिनमा हिजो पाएको छ। यो भयो हाम्रो भ्याक्सिनको आँकडा। र यहाँ तपाईँहरूलाई 1-2 महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु भन्दाखेरि 18 इयर्सदेखि जुन चाहिँ 45 उमेरसम्मको जो भ्याक्सिन लाग्नुपर्ने छ 18 तारिकदेखिको, उहाँहरूको लागि आज 4 बजी बेलुकादेखि कोविनको तपाईँको रेजिस्ट्रेसन खुल्ला भइसकेको छ। र कृपया तपाईँहरूले त्यो कोविनमै डाइरेक्ट गएर पनि गुगलमा टाइप गरेर कोविन टाइप गर्नु आउँछ है, यसमा तपाईँले गर्न सक्नुहुन्छ। र बुलेटिनको माथिपट्टि लेखेकोमा हामीले सेल्फ रेजिस्ट्रेसनको डाइरेक्ट लिङ्क छ, त्यहाँबाट पनि तपाईँले लिङ्कमा जान सक्नुहुन्छ। र त्यसो गर्दाखेरि तपाईँले त्यहाँबाट गएर त्यहाँ रेजिस्ट्रेसन गर्नुहोस् र तपाईँले सबै त्यहाँनिर भरिसक्नु भयो भने साइट एलोकेसन चाहिँ बादमा हुन्छ है तपाईँको। र जस्तो प्रकारले हाम्रोमा भ्याक्सिनको हामीले कस्तो प्रकारले लाउने के प्रक्रिया छ भने तपाईँहरूलाई हामी भन्छ, यसमा प्लानिङहरू धेरै वारफोडिङमा चलिरहेको छ हाम्रो। र यसले गर्दाखेरि हामीले सिरियस मिटिङहरू पनि गर्दैछ है तपाईँको। अन्त यसले गर्दा हामीले बाहिर इन्डियनहरू गरिसकेको छ, सबै गरिसकेको छ। र 45+ को चाहिँ अहिले तपाईँको कन्टिन्यू हुँदै गर्छ। र कहिलेदेखि भ्याक्सिन हामीले 18 वर्ष एबभलाई चालु गर्ने हो, त्यहाँदेखिको कस्तो प्रकारले गर्ने हो भनेर तपाईँलाई हामी चारैभन्दा चारै यसको खबर पनि दिनेछौँ। र फिलहालको लागि तपाईँहरू सबैजनाले रेजिस्ट्रेसन ओपन भइसकेको छ आज 28 तारिक। र त्यो तपाईँहरूले कन्टिन्यू गर्दै गरिदिनुहोस् भनेर तपाईँलाई यहाँ रिक्वेस्ट गर्न चाहन्छु। र यसको साथसाथै भ्याक्सिनेसनमा जुन चाहिँ हाम्रो पाल्जो स्टेडियममा हुँदैछ त्यो कन्टिन्यू भइरहेको छ। त्यहाँ तपाईँले आएर 45 एबभले भ्याक्सिनेसन कन्टिन्यू लाउन सक्नुहुन्छ र सेकेन्ड डोजको लागि त्यहाँ आएर लाउन सक्नुहुन्छ। अरू सबै जग्गामा यो अहिले मैले जुन चाहिँ 18 वर्षको लागू भनेको छु त्यहाँ हुँदैछ। यो अन द स्पट रेजिस्ट्रेसन हाम्रो 18 एबभको हुँदैन, यो बन्द भएको छ। यो चाहिँ तपाईँको डाइरेक्ट रेजिस्ट्रेसन तपाईँले गर्नु पर्यो। रेजिस्ट्रेसन गरिसकेपछि मात्रै तपाईँको साइट अलर्ट हुन्छ, त्यहाँदेखि तपाईँहरू आउनुहुन्छ भ्याक्सिनको लागि। यो तपाईँले त्यहाँनिर कृपया गरेर राम्रोसँगले बुझिदिनुहोस्। र कस्तो प्रकारले खुल्छ के खुल्छ हामी यहाँ बुलेटिनबाट तपाईँलाई हामी टाइममा यसको बारेमा जानकारी दिँदै गर्छ। र यसको साथसाथै अलिकति बादमा तपाईँको खोल्यो भने टाइमिङ के छ कसो छ के हो भन्ने कुराहरू तपाईँको आशा, आँगनबाडी वर्कर, त्यहाँको स्वास्थ्य कर्मी, त्यहाँको पञ्चायत, गाउँका काउन्सिलर सर म्याडमहरूलाई सबैजनालाई तपाईँले त्यहाँ गाउँमा सोध्नु सक्नुहुन्छ। र यो प्रकारले उहाँलाई कम्युनिकेट हामी गर्नेवाला छौँ। र
यसको धेरै कुराहरू भइरहेको छ। साथसाथै जुन चाहिँ यो भ्याक्सिनेसन जुन चाहिँ हुँदैछ तपाईँको, भ्याक्सिनेसन तपाईँको हुँदाखेरि कतिजनाको सर्टिफिकेटहरू कतिजनाले भन्नु हुँदैछ इस्यु भएको छैन, के भएको छैन भन्ने कुराहरू छ भने यो तपाईँले जहाँ त्यो साइटमा डाटा एन्ट्री अपरेटर या कसलाई तपाईँले गएर कन्सल्ट त्यहाँ एकखेप गरेर तपाईँले सोध्नु सक्नुहुन्छ। त्यो तपाईँले सोधिदिनुहोस् मेसेज आएन के आएन भने है। र अर्को कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि यहाँनिर एक दुईवटा कुरा तपाईँहरूको छ हाम्रोमा। यो जुन चाहिँ तपाईँको अहिले हाम्रो डाटा एनालाइसिस हाम्रो हुँदाखेरि जुन चाहिँ यो 25 वर्षदेखि तपाईँको हेर्नुहोस् 40-50 वर्षसम्मकोमा धेरै हामीले पोजिटिभ देख्दैछ र यसको एउटा सम्पूर्ण डाटा एनालाइसिस हामीले बनाउँदैछौँ र यसको डाटा एनालाइसिस पनि तपाईँको अगाडि हामी राख्नेवाला छौँ चारैभन्दा चारै। तर फिलहालको लागि तपाईँले हामीले रफ एस्टिमेसनमा एउटा 25 वर्षदेखि उँभोहरू पनि धेरै यो हुँदैछ र यो नै तपाईँको एउटा यस्तो खालको एज हो जहाँनिर हामी कलेज भर्खर सकेर काँचो हुन्छ, हामी बाहिर आएको हुन्छ, हामी घुम्नु अरे यो सबै गरेको हुन्छ। तपाईँहरू सबैलाई कृपया गरेर यसमा अभोइड गरिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। किनकि जुन चाहिँ हाम्रो जुन चाहिँ यङ्गर जेनेरेसन छ तपाईँले प्लिज फुल प्रिकसन लिइदिनुहोस्। काहीँ पनि यस्तो हुन्छ कि तपाईँले साथी भेट्नुभयो, हामी ग्रुप बनाउनु भयो, हामी गफ गरेर बस्ने हुन्छ है। तर यो चाहिँ तपाईँको अलिकति तपाईँले याद गरिदिनुहोस् जुन चाहिँ प्रकारले अहिले पोजिटिभ, किनभने सिनियर जुन चाहिँ 45 वर्षदेखि उमेर धेरैको भ्याक्सिनेसन भइसकेको छ र कोभिड लागिहाल्यो भने पनि तपाईँको सेकेन्ड डोज पाउनेहरूको पनि सिभिरिटी एकदमै कम्ती भएर जान्छ। तर तपाईँहरू अहिले भ्याक्सिन लाउनु भएको छैन, त्यो कारणले गर्दाखेरि तपाईँले अहिले अलिकति याद गरिदिनुहोस्। क्राउडमा यसो नघुमिदिनु, जति सबै घरबाट निस्किनु पऱ्यो भने तपाईँहरू बाहिर ननिस्किदिनुहोस्। यो एकदम तपाईँले उयो गरिदिनुहोस्। अनि यो जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। अनि जतिजना पनि जस्तो तपाईँको टेस्ट गर्न जानुहुन्छ, जुनै उमेरको पनि तपाईँको अफिसमा काम गर्नुहुन्छ, प्राइभेटमा गर्नुहुन्छ, घरमा बस्नुहुन्छ भने पनि टेस्ट गरिसक्यो भने कहीँ घुम्नु, रेस्टुरेन्ट जानु, होटल जानु, पार्टीमा जानु भन्ने कुराहरू एकदम अभोइड गरिदिनुहोस्। तपाईँहरूले तपाईँले स्याम्पल चाहिँ तपाईँले दिनुभएको छ, तपाईँलाई डाउट भएर तपाईँले दिनुभएको अरे, या तपाईँलाई रुटिनमा गर्नु इच्छा लागेर दिएको अरे, या अथवा तपाईँले म बाहिर ट्राभल गर्नु छ भनेर तपाईँले दिएको अरे है, या तपाईँले कुनै ट्रिटमेन्ट गर्नु छ भने तपाईँले दिएको अरे। तर भए पनि हेर्नुहोस् पोजिटिभ हो कि नेगेटिभ हामीले याद हुँदैन। तर एकखेप तपाईँले स्याम्पल दिइसक्यो भने तपाईँ चाहिँ हाम्रो यो हुनसक्छ, पोजिटिभ हुनसक्छ भनेर तपाईँले सोच्नु, नेगेटिभ पनि हुनसक्छ तर पोजिटिभ पनि हुनसक्छ भनेर सोचेर बाहिर निस्किनु भएन, अरूसँग मिसिनु भएन। त्यो गर्दाखेरि धेरै प्रब्लमहरू आउँछ सोसाइटीमा हाम्रो है। प्राइमेरी कन्ट्याक्ट लाइन लिस्टिङ, धेरैजनाको घर बन्द हुन्छ, दोकानहरू बन्द हुन्छ। यो कारणले गर्दाखेरि हामीले अलिकति बुझेर सबैजनाले काम गरौँ र कहीँ पनि जमघट गर्नु हुँदा अहिले हेर्नुहोस् अफिस बन्द भइरहेको छ, सेनिटाइज गरिरहेको छ है। अनि यो सेनिटाइजहरू गर्दा तपाईँको प्रोटेक्सनको लागि गरेको र यो कारणले गर्दा तपाईँले पनि अफिसमा आउनु हुँदाखेरि मास्कको सही प्रकारले प्रयोग गरिदिनुहोस्। खानाहरू खाँदा पनि ग्रुप बनाएर खानाहरू खाँदा गर्दा तपाईँको प्रब्लम हुन्छ, अलिक डिस्टेन्स मेन्टेन गरेर योहरू गरिदिनुहोस्। अनि मास्कहरू प्रपर वेमा लगाइदिनुहोस्। यो सबै तपाईँहरूले गरिदिनुहोस्। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर छ यो तपाईँहरूले एकदमै फलो गरिदिनुहोस्। र कोभिड एप्रोप्रिएट बिहेभियरमा तपाईँको मास्क लगाउने सही प्रकारले, सही तरिकाले, हात धुनुपर्ने सही प्रकारले, साबुन पानी लगाएर, छैन भने मात्रै सेनिटाइज युज गर्नुपर्ने तपाईँको बाहिरहरू जाँदाखेरि। अनि यो ग्लोभ्सहरू चलाएको छ, मास्कहरू चलाएको छ, सही प्रकारले डिस्कार्ड गर्नुपर्ने कुराहरू जुन चाहिँ छ। त्यहाँदेखि यसको साथसाथै तपाईँको जुन चाहिँ आँखा नाकको छुरीदेखि बाँच्नुपर्ने, त्यहाँदेखि तपाईँको फिजिकल डिस्टेन्सिङ गर्नुपर्ने सबै फलो गरिदिनुहोस् कृपया गरेर। यसले गर्दा धेरै प्रोटेक्सन तपाईँले पाउनुहुन्छ। यो भ्याक्सिन एउटा सिल्ड हो, यस्तै प्रकारले यो सबै पनि हाम्रो सिल्ड हो है, तपाईँको एउटा ढालको रूपमा हामीलाई दिएको छ। यो ढाल हामीले प्रयोग गरौँ। अनि यसको साथसाथै कोही सिम्टोमेटिक हुँदैछ भने टेस्ट गर्न गइदिइहाल्नुहोस्। कसैको पोजिटिभको कन्ट्याक्टमा आउनु भने आफूलाई आइसोलेट गरिदिनुहोस्, 7 दिनमा टेस्ट गरिदिनुहोस्। अच्छा, यसको अलावा तपाईँको यहाँनिर हामी एउटा चारैभन्दा चारै हाम्रो हेल्थ अफ सिक्किमको पेजमा एउटा उयो पनि हाल्दैछ पोस्ट, जुन चाहिँमा चाहिँ तपाईँलाई हामीले एउटा नोडल अफिसर हाम्रो सिनियर ड्रग इन्सपेक्टर हुनुहुन्छ है, उहाँलाई को नाम, उहाँको फोन नम्बर, उहाँको अफिस हामीले एड्रेस दिनेवाला छ तपाईँलाई, जुन चाहिँ हाम्रो एनेक्स बिल्डिङ तादुङमा छ। सो 4 किसिमको दबाई छ है तपाईँको। अब जस्तो रेमडेसिभिर भन्ने तपाईँको इन्जेक्सन जुन चाहिँ छ यो इन्जेक्सनको बारेमा छ। अरू जुन चाहिँ दबाईहरू छ यसको अहिले तपाईँलाई म भित्रमा तपाईँलाई लेखेर त्यहाँ राख्दाखेरि बुझ्नुहुन्छ तपाईँहरूले यो कुराहरू छ। सो यो कुराहरूको बारेमा कहीँ यसको ब्ल्याक मार्केटिङ भयो, कुनै दोकानले तपाईँलाई ज्यादा चार्ज गर्यो, या कुनै पनि तपाईँको यसमा प्रब्लम दोकानबाट आउँदैछ भनेपछि तपाईँले डाइरेक्ट अफिस आवर्समा 10 to 4 मा उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ। र साथसाथै अझ रिटर्न कम्प्लेन दिनुभयो भने एकदम राम्रो हुन्छ है। र यसको लागि एउटा हाम्रो हेल्थ डिपार्टमेन्टबाट एउटा सिनियर ड्रग इन्सपेक्टर सरलाई हामीले यहाँनिर एपोइन्ट गरेको छ, यसको लागि डेजिग्नेट गरेको छ। यसको डिटेल्स म तपाईँलाई अलग्गै एउटा यसमा हालिदिन्छु है। तपाईँले कृपया गरेर यो पनि फलो गरिदिनुहोस् र सबैजना सुरक्षित बस्नुहोस्, प्रिकसन लिनुहोस्, एकदमै सुरक्षित बस्नुहोस्। तपाईँ सुरक्षित बस्नु तपाईँको घर परिवार सुरक्षित हुन्छ।
हामी जति हेल्थ इम्पोर्टेन्ट, हाम्रो घर परिवारको हेल्थ त्यति नै इम्पोर्टेन्ट। र यसो गरेर सबैले नै यो फलो गरिदिनु भयो भने हाम्रो जुन चाहिँ समाज छ, हाम्रो गाउँ समाज भन्छ हामीले, यो सबै प्रोटेक्ट हुन्छ। त्यहाँदेखि यो सबै प्रोटेक्ट भयो अझै बढेर हाम्रो प्यारो राज्य सिक्किम नै सुरक्षित बस्न सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद।